नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरु सम्पूर्णलाई कार्यक्रम साझा सरोकारमा छौं हामी। कार्यक्रम साझा सरोकार लुम्बिनी मिडिया हबले उत्पादन गर्ने गर्छ। यो कार्यक्रम रूपन्देहीको देवदह टेलिभिजन त्यसैगरी लुम्बिनी प्रदेशका विभिन्न रेडियो स्टेशनहरु, हाम्रो आधिकारिक युट्युब च्यानल र फेसबुक पेज मार्फत संसारभर हेर्न र सुन्न सक्नुहुन्छ। कार्यक्रम साझा सरोकारमा हामीले फरक विषयमा छलफल, कुराकानी, विचार विमर्शलाई प्रस्तुत गर्दै आइरहेका छौं। आज पनि हामी स्थानीय तहसँग जोडिएको विषय, जो स्थानीय जनतासँग, स्थानीय सर्वसाधारणसँग जोडिने विषय छ, सोही विषयमा कुराकानी गर्नेछौँ। रूपन्देहीको तिलोत्तमा नगरपालिका देशकै उत्कृष्ट नगरपालिका हो। तिलोत्तमा नगरपालिका आफैमा सुन्दर, हराभरा र शान्त हिसाबले अगाडि बढिरहेको छ। यो अवस्थामा हरेक जनप्रतिनिधिले तिलोत्तमालाई तिलोत्तमा बनाउनका लागि भूमिका निर्वाह गर्नु भएको छ। त्यसो हो भने तिलोत्तमा नगरपालिका वडा नम्बर 13 को समग्र अवस्था के छ र 13 मा कसरी कामहरू अगाडि बढेका छन्, विकास सँगसँगै जनताका काम वडा नम्बर 13 ले कसरी फत्ते गरिरहेको छ, आज हामी यही विषयमा कुराकानी गर्नेछौँ। त्यसका लागि यति बेला हामीसँग हुनुहुन्छ तिलोत्तमा नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष गणेश नेउपाने। गणेश सर, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार प्रकाश जी। आराम हुनुहुन्छ? आरामै सर। 4.5 वर्ष बितेछ। 4.5 वर्ष बित्यो। सम्झना छ त्यो दिन अबिर लागेको दिन र जनताका लागि अगाडि बसेर कसम खाएका दिनहरू याद छन्? स्मरण छ प्रष्ट रूपमा। जनताका धेरै चाहना अभिलाषाहरू बोकेर जनप्रतिनिधिका रूपमा काम गरेर त्यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने आशा भरोसाका साथ हामी चाहिँ निर्वाचित भएर यहाँ आएका छौँ। कतिपय कुराहरू हामी चाहिँ सम्पन्न गर्न सक्यौँ होला, कति चाहिँ सम्पन्न गर्ने प्रक्रियामा छौँ। जुन दिन अबिर लागेर हो साँच्चीकै गर्न सकिन्छ, जसरी पनि गर्ने हो भन्ने एउटा उल्लास थियो मनमा। हजुर, त्यो उल्लास अहिले पनि उस्तै छ कि घटेको छ? यथावत छ। हामीलाई काम गर्नका लागि खास गरी हामी सम्पूर्ण आफ्ना व्यवसाय व्यापारहरू सबै छोडेर जनप्रतिनिधि र जनताकै लागि काम गर्ने भनेर हामी यहाँ होमिसकेपछि र स्वाभाविक रूपमा तिलोत्तमा नगरपालिकामा एउटा दुईटा नभइकन हाम्रो चाहिँ सबै कार्यपालिका अथवा नगरसभाको सम्पूर्ण टिम चाहिँ उत्कृष्ट नगरपालिका बनाउनका लागि चाहिँ लागि परेको हुँदा र यहाँका जनताहरूको पनि साथ सहयोग रहेको हुँदा हामीलाई काम गर्ने इच्छा चाहना अझ बढ्दो रूपमा चाहिँ छ। त्यसमा कमी आएको चाहिँ छैन। जनताले भन्ने गर्नुहुन्थ्यो 21 वर्षको सबै ग्याप चाहिँ जनप्रतिनिधि आएपछि पक्का तपाईँको समाधान हुनेछ, त्यो ग्याप चाहिँ मेटिनेछ हैन? हिजो भन्नुहुन्थ्यो त्यो कुरा। आज तपाईँहरूले त्यो काम गरेर देखाउनु पर्ने अवस्थामा तपाईँहरू चाहिँ आइपुग्नु भयो। त्यो ग्याप जनताले त्यो सोचेर जुन हिसाबले मतदान गर्नुभयो, आफ्नो प्रतिनिधिहरू चयन गर्नुभयो, त्यस पछाडि त्यो ग्यापहरू मेटियो कि मेटिएन? ग्यापहरू 100% चाहिँ मेटियो भन्न चाहिँ सकिँदैन। हामी कतिपय सुरुवात गऱ्यौँ, कतिपय अन्तिम चरणमा पुगेको, कतिपय सम्पन्न गरेका छौँ। तर पनि 20-21 वर्ष चाहिँ जनप्रतिनिधि विहीन हुँदा कुनै एउटा शक्ति, कर्मचारी तन्त्र अथवा चाहिँ यहाँभित्रको कुनै एउटा शक्तिले यहाँ राज गरिरहेको अवस्थामा त्यसलाई चाहिँ तुरुन्तै चाहिँ हामी चाहिँ 100% निर्मूल गर्न सकिहाल्यौँ भन्न चाहिँ सकिँदैन। त्यसलाई व्यवस्थित ढङ्गबाट चाहिँ हामीले चाहिँ जनताका जनचाहना अनुसारको काम गर्ने सिलसिलामा अगाडि बढिरहेका छौँ, काम गर्दैछौँ र गरिरहेका छौँ। भनेको अझै पनि केही गर्न चाहिँ बाँकी छ? बाँकी चाहिँ स्वाभाविक ढङ्गले चाहिँ एउटा मन्दिर निर्माण भइसकेपछि त्यसलाई चाहिँ रङरोगनका कुराहरू आउँछन्, रङरोगन सम्पन्न भइसकेपछि त्यसलाई चाहिँ गजुरका कुराहरू आउँछन्। त्यसले गर्दा काम चाहिँ कहिले पनि पुरा हुँदैन। रङरोगन भयो कि? रङरोगन प्रक्रियामा छ। अझै गजुर हाल्न त बाँकी नै? गजुर हाल्न बाँकी छ। कहिले हुन्छ यो? 6 महिना मात्रै बाँकी छ। गजुरसम्म हाल्नका लागि जनताले तपाईँहरूलाई भोट हाल्नु भएको? कतिपय कुराहरू चाहिँ गजुर हाल्ने प्रक्रियामा पुगिसकेपछि गजुर चाहिँ फेरि हामीले जो हालौँला अथवा अर्कोले हाल्ला, त्यसलाई चाहिँ एउटा गजुर हाल्ने प्रक्रियामा पुर्याउनु पनि त्यसलाई सफलताको रूपमा लिनुपर्छ। वडा नम्बर 13 लाई विश्लेषण गरौँ न। हिजो तपाईँ आउँदै गर्दा वडा नम्बर 13 को अवस्था र तपाईँ करिब 4.5 वर्ष अब अन्तिम नै हो, अन्तिम बजेट, अब अन्तिम कार्यान्वयनको अवस्थामा चाहिँ तपाईँहरू हुनुहुन्छ। हिजोको अवस्था र आज चाहिँ जनताका सबै कुराहरूलाई पुरा गर्ने र विकासलाई जोड्ने कुराहरूमा चाहिँ तपाईँहरू कहाँ हुनुभयो? स्वाभाविक ढङ्गबाट हिजो साबी गाविस हुँदै नगरपालिकामा रूपान्तरित भइरहँदा हामीले हिजोको टिकुलीगढको यो हाम्रो क्षेत्रमा हामी 22-25-30 लाख रुपियाँको योजना सम्पन्न गर्थ्यौँ वार्षिक रूपमा। अहिले चाहिँ स्वाभाविक ढङ्गबाट 4 करोड 5 करोडसम्म एक वर्षमा हामीले हाम्रो वार्डमा विभिन्न चाहिँ सङ्घ प्रदेश अथवा स्थानीय निकाय मार्फत योजनाहरू लिएर आएर कामहरू सम्पन्न गरिरहेका छौँ। जति हामी काम सम्पन्न गर्दै जान्छौँ यहाँ अब नागरिकहरू सचेत हुँदैछ, जागरुक हुँदैछ।
जतिसुकै ठुला योजना जतिसुकै धेरै योजना ल्याए पनि अपूर्ण भइरहन्छ। त्यसकारण चाहिँ हामीले चाहिँ एक खालको लक्ष्य जुन चाहिँ हामी चाहिँ चुनावी घोषणापत्रमा बोलेका कुराहरू निर्वाचन ताका चाहिँ हाम्रो जुन किसिमको सोच र लक्ष्य थियो 5 वर्ष पहिला, त्यो 5 वर्ष पहिलाको लक्ष्य र अहिलेको लक्ष्य चाहिँ मिट खाँदैन। त्यसकारण चाहिँ धेरै चाहिँ योजना चाहनाहरू चाहिँ बढ्दै जाने हुँदा कतिपय कुरा अब हामीले बस पार्कको परिकल्पना त्यति बेला थिएन, हामीले सुरु गर्यो। बस पार्कको परिकल्पना हामीले सुरु गऱ्यौँ। बान्नुगटी सामुदायिक वन जहाँ चाहिँ चिलिया चिमटिप भनिन्छ, त्यसलाई चाहिँ राष्ट्रिय स्तरको अथवा चाहिँ नेपालको चाहिँ 100वटा गन्तव्य स्थलमा पुर्याउन सकिन्छ भन्ने चाहिँ हाम्रो चाहना थिएन। हामी त्यसलाई पुर्याउनु त्यो सोच थिएन। त्यसलाई हामीले चाहिँ त्यहाँ चाहिँ रूपान्तरित गरेर अहिले चाहिँ नेपालको 100वटा चाहिँ पर्यटकीय स्थलमा चाहिँ हाम्रै क्षेत्रमा रहेको चाहिँ बान्नुगटी सामुदायिक वनलाई पुर्याउन सफल भइयो। पथाडा तिनाउ सडक हामीले चाहिँ हिजो 25 फुटे 30 फुटे बाटो निकासी मार्गको रूपमा लिइरहेको अवस्थामा हामीले निर्वाचन ताका घोषणापत्रमा जारी गएको कुरा प्रतिबद्धताको कार्यक्रममा हामीले 52 फुट कायम गर्न सक्छौँ भन्ने चाहिँ थिएन। हामी 52 फुट कायम गरेर चाहिँ यसलाई चाहिँ निर्माणको चरणमा प्रवेश गरेका छौँ। हाम्रै वार्डमा साबिक टिकुलीगढमा खानेपानीको व्यवस्थापन थिएन। हामीले खानेपानीको व्यवस्थापन गर्छौँ होला भन्ने चाहिँ सोच चाहिँ थियो। घोषणापत्रमा हामी चाहिँ जारी गरेका थिएनौँ, तर चाहिँ अहिले चाहिँ करिब चाहिँ 20 करोड बराबरको योजना हामीले सम्पन्न गरेर खानेपानी चाहिँ हाम्रो चाहिँ अन्तिम चरणमा पुगिसकेको छ। ओभरहेड टङ्की बनिसकेको छ, अफिस बनिसकेको छ, पाइपलाइनको काम भइसकेको छ भने अब चाहिँ हामीले पानी सप्लाई मात्रै बाँकी छ। हिजो आधारभूत जनतासँग जोडिएका आधारभूत विषय होला तपाईहरुले सम्पन्न गर्नेछौँ भन्दै गर्दा ती कुराहरू चाहिँ पुरा हुँदैछन्, तर चाहनाको हिसाबले समयको विकास क्रम सँगसँगै फेरि पनि तपाईको एउटा कुरा पुरा भइसकेपछि अर्को कुराको माग हुन्छ भने जस्तै गरेर ती मागहरू चाहिँ आउने क्रम जारी छ, ती कुराहरू चाहिँ हुन बाँकी छन्। ती कुराहरू पनि करिब चाहिँ हामीले चाहिँ कल्पना गरे भन्दा बाहिरका कामहरू पनि सफलता पारिसकेका छौँ। जस्तो कि सिटी कलेज हामीले परिकल्पनाभित्र थिएन। तिलोत्तमा सिटी कलेज एउटा चाहिँ अब नेपाल सरकारको मातहतमा सञ्चालन हुने विद्यालयको परिकल्पना, एउटा चाहिँ हामीले चाहिँ इन्जिनियरिङ कलेज पढाउने एउटा व्यवस्थापनको कुरा हामीले कल्पना गरेका थिएनौँ, त्यो हामी चाहिँ पुरा गरिसकेका छौँ। करिब चाहिँ अब चाहिँ समन्वय प्राप्तको चरणमा मात्रै छ। भवन बिल्डिङ बनेर चाहिँ सम्पन्न भइसकेको छ, हामी देख्न सकिन्छ। अनि हामीले सामान्यतः एउटा ओभरसियर अथवा सिटिबिटीबाट मान्यता प्राप्त गरेर चाहिँ हामीले 12 महिने 18 महिने क्लासहरू लिन सकिएला भन्ने चाहिँ परिकल्पना गरेका थियौँ। तर हामीले चाहिँ यो चरणमा चाहिँ जनता माध्यमिक विद्यालय तिनधुरामा वार्ड नम्बर 13 मै चाहिँ अवस्थित छ। यसमा चाहिँ त्यो चरण पार गरेर हामीले डिप्लोमा सञ्चालन गरिसकेका छौँ, जो कि हाम्रो चाहिँ चुनावभन्दा पहिलाको हाम्रो घोषणा चाहिँ थिएन। त्यसले गर्दा कतिपय घोषणामा रहेका कुराहरू एउटा बाँकी होलान्, तर त्योभन्दा पनि ठुला हामी योजनाहरू चाहिँ लिएर हामीले यति ठुला काम गर्न सकिन्छ होला, गर्न सकिएला भन्ने चाहिँ हामीलाई चाहिँ त्यो सोच नै थिएन। त्योभन्दा ठुला सोचका साथ पनि हामीले काम गरिसकेका छौँ। हैन, मलाई याद छ तपाईको पहिलो निर्णय भनेको सबै बाटाहरूलाई एउटा स्तर कायम स्तर उन्नत हुने गरी ग्राभेल गर्ने र 5 वर्षमा कुनै पनि बाटा चाहिँ पिच हुनबाट वञ्चित हुने छैनन् भन्ने पनि मैले सम्झिन्छु। त्यहाँ तपाईहरु चाहिँ किन पुग्न सक्नु भएन? प्रकाशजी, एकदम स्वाभाविक ढङ्गबाट एउटा योजना बजेटहरूका पनि व्यवस्थापनका पक्षका कुराहरू हुँदो रहेछन्। हामीले चाहिँ 30-32 लाख रुपियाँ पनि आन्तरिक स्रोत नभएको चाहिँ पालिकामा झन्डै चाहिँ हामीले चाहिँ के अरे 30-35 करोड पनि आन्तरिक स्रोत नभएको पालिकामा मलाई याद छ 17 करोड मात्रै थियो। यहाँभन्दा अघिल्लो पटक तपाईहरु आउनुभन्दा अघिल्लो वर्षको बजेट तिरो तपाईको 17 करोड मात्रै थियो। अहिले हामीले 50 खर्च गरेका छौँ। र त्यो 50 करोड एउटै वार्डमा चाहिँ हामीले चाहिँ व्यवस्थापन गरे पनि त्यो विकास निर्माणका काम चाहिँ पुरा हुन सक्दैन। हामीले त्यो 17वटा वार्डमा र अतिरिक्त खर्च सहित अफिस व्यवस्थापनका अन्य खर्च सहित चाहिँ हामीले व्यवस्थापन गर्ने चाहिँ एउटा चाहिँ परिधिभित्र बसिन्छ। त्यसकारण चाहिँ हामीले जे सोच्यो त्यो चाहिँ गर्न सकिएन। एक खालको चाहिँ काला हामीले चाहिँ चिल्ला बाटाहरू बनाउने विषयमा हामी चुक्यौँ। तर चाहिँ के हो भने सुरुकै वर्ष कम्तीमा पनि 45 देखि 50 लाख रुपियाँ विनियोजित गरेर 17वटै वार्डमा चाहिँ कम्तीमा पनि जनता सहज ढङ्गबाट हिँड्न पाउनुपर्छ भन्ने मान्यताका साथ नगर प्रमुखले स्किम ल्याउनु, हरेक वार्डमा 50 लाख न्यूनतम 50 लाख रुपियाँका दरले बजेट व्यवस्थापन गरेर पुरै सडकहरू ग्राभेल त गरेको हो। तर के छ भन्दा अब चाहिँ समथर भूभाग त जहाँ चाहिँ डुबान क्षेत्र बढी, अब अहिले चाहिँ हामीले कल्पनै गरेका थिएनौँ चाहिँ हाम्रो अहिले असोजको 10 गतेको बाढी हामीले कल्पना गरेका थिएनौँ। असार साउनमा आउने बाढीको कल्पना गरिएको थियो। त्यसले पनि हाम्रो चाहिँ सबै ग्राभेलहरू हाम्रो सडकहरू भत्काएको एउटा चाहिँ अवस्था छ। कतिपय कुरा चाहिँ अब कोभिडको हामीले परिकल्पना गरेका थिएनौँ। यो बिचमा कोभिड नभइदिएको भए सायद तिलोत्तमाले मुलुकमै एउटा चाहिँ उदाहरणीय काम चाहिँ गर्न सक्ने थियो। करिब चाहिँ हाम्रो चाहिँ अघि र पछि गरेर चाहिँ 1 वर्ष त हामीले कोभिडले नै काम गर्न दिएको छैन।
त्यस कारण चाहिँ कोभिडले हामीलाई असर गरिरहँदा हाम्रो चाहिँ बजेटहरूमा पनि त्यसले दखल पुर्याएको छ। सङ्घबाट प्रदेशबाट आउने बजेटहरू पनि काटिएका छन्। कतिपय योजनाहरू चाहिँ सङ्घ प्रदेशबाट मैले चाहिँ एउटा हजुरलाई उदाहरणको लागि भन्छु, पथाडा तिनौर सडकको अहिले चाहिँ हाम्रो चाहिँ जनता माविभन्दा अगाडिको चाहिँ सडक धुलामे छ, मिडियाहरूमा पनि आइरहेको अवस्था छ र यहाँ चाहिँ विनियोजित भएको करिब चाहिँ 1,28,00,000 बराबरको रकमहरू हामीले काम गर्न नसकेको अवस्था पनि छ। ठेकेदारले चाहिँ समयमा चाहिँ उसले चाहिँ सम्पन्न नगरेका अवस्थाहरू पनि छन्। त्यसकारण चाहिँ कतिपय कुरा चरणमा प्रवेश गरेका छन्, त्यसलाई सम्पन्न गर्न चाहिँ हामी चुकेका छौँ। अर्को कुरा यो वर्ष पनि झन्डै चाहिँ 5-6 करोड बराबरको चाहिँ नदीजन्य पदार्थ मेरै संयोजकमा जफत गरेर हामीले चाहिँ प्रत्येक वार्डमा कम्तीमा पनि खाल्टाखुल्टी पुर्ने अभियानका साथ हामीले चाहिँ 17वटै वार्डमा अहिले न्यूनतम खाल्टाखुल्टी पुर्ने कार्यक्रम चाहिँ हामी सम्पन्न गरेका छौँ। तर चाहिँ के हुँदो रहेछ भन्दाखेरि कतिपय सरकारवादी मिडियाहरू अथवा चाहिँ यसलाई प्रचारमा ल्याउन नचाहने मिडियाकर्मीहरूले त्यस्ता कुराहरूलाई चाहिँ फोकस नगरेर सामान्य चाहिँ एउटा चाहिँ लामो बाटो 5 किलोमिटरको बाटोमा सामान्य चाहिँ एउटा दुईटा साना खाल्टा देखियो भने ती खाल्टालाई फोकस गरेर चाहिँ बदनाम गराउने कामहरू चाहिँ देखिएको छ। समय राम्रो कुरा पनि ल्याइदिएका छन्, अब कमाइले ल्याइदिएका छन्। तर चाहिँ के छ भने ती खाल्टाहरू देख्नेले चाहिँ तपाईँको चाहिँ 5 किलोमिटर बाटोको चिल्लो पनि देखाइदिँदा हुन्थ्यो नि त। ती कुराहरूमा कतिपय मिडियाकर्मीहरू चाहिँ चुक्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ हामी मिडियामा जे आयो त्यसलाई सत्यता हो भन्न चाहिँ सकिँदैन। यथार्थमा चाहिँ होइन, त्यो कुरालाई तपाईँको चाहिँ हो हामीले त्यहाँनिर गर्नु पर्दो रहेछ भनेर एउटा सम्झना योग्य उहाँहरूले चाहिँ ठिकै गरिदिनु भयो भन्ने पनि लाग्नुपर्ने। त्यो त झकझगाउनु नागरिकले नझकझगाउँदासम्म चाहिँ तपाईँको चाहिँ काम गर्ने वातावरण चाहिँ बन्दैन। कतिपय कुरा नागरिकहरूले सोचेर सम्झे जस्तो चाहिँ मैले अहिले पटक जोड्न खोजेको पथाडा तिनौर सडककै विषयमा जोड्न चाहन्छु। यहाँ चाहिँ नागरिकका कारणबाट चाहिँ सडक विस्तार गर्ने क्रममा हामीले 52 फुट कायम गराउँदा यहाँका चाहिँ अग्रज एकदम चाहिँ अग्रज नेताहरू जसले समाज रूपान्तर गर्ने जिम्मा लिनुभएका नेताहरूले नै 52 फिटको विषयमा कचिलो गर्नुभयो। तपाईँको चाहिँ जग्गामा आफ्नो जग्गा बचाउनका लागि कचिलो गर्नुभयो र बजेट चाहिँ फिर्ता गराउनु भएको छ। उहाँहरूले नै बाटो बन्द गरेर चाहिँ अनि धुलाम्मे भएको चाहिँ सडकलाई चाहिँ मिडियामा देखाउनुहुन्छ। अब मिडियाकर्मीले चाहिँ कसका कारणबाट र के कारणबाट यी बाटाहरू चाहिँ अवरोध भयो त भन्ने विषयमा पनि खोतल दिँदाखेरि राम्रो हुन्थ्यो। ती कुराहरूमा कतिपय मिडियाहरू प्रकाशजी अहिले त्यसले गर्दाखेरि चाहिँ कतिपय कुराहरू चाहिँ मिडियामा नआइदिएर पनि जस्तो जनता माविको अगाडिको एउटा खाल्टो चाहिँ नागरिकले चाहिँ देख्छ। जनता माविमा अहिले चाहिँ तपाईँ हेर्नुभयो भने करिब चाहिँ म जनप्रतिनिधि भएर आइसकेपछि एउटा चाहिँ माध्यमिक तहको विद्यालयमा 4 करोडभन्दा बढीको योजना आएको पनि त छ नि त। त्यहाँका ठुला बिल्डिङहरू पनि त देखिन्छ नि। त ती बिल्डिङहरूमा फोकस गरिँदैन, त्यो खाल्टोमा फोकस गरिन्छ। त्यसले गर्दा सकारात्मक र नकारात्मक दुवै पक्षमा चाहिँ फोकस गरिदिँदा चाहिँ राम्रो हुन्थ्यो। त्यसकारण चाहिँ अब नागरिकहरूले आवाज त उठाउनुपर्छ। जबसम्म आवाज बुलन्द हुँदैन त्यसमा चाहिँ समाजमा रूपान्तर र परिवर्तन चाहिँ हुँदैन भन्ने कुरा चाहिँ मान्यता छ। यो 4.5 वर्षको अवधिलाई ओडासँग जोडेर हेर्ने हो भने 1, 2, 3मा हुन त सरले धेरै कुराहरू चाहिँ भनिसक्नु भएको छ। हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ यी कुराहरू चाहिँ आए भन्ने गरी चाहिँ कुरा आएको छ। क्षेत्रगत हिसाबले वडा नम्बर 13ले चाहिँ यो 4.5 वर्षको अवधिमा गणेश सरले नेतृत्व गर्दै गर्दाखेरि के पायो, हामीले सम्झन लायक त्यस्ता खालका कामहरू के गऱ्यौँ, जनतालाई पनि यति बेला चाहिँ चासो कौतुलताको विषय चाहिँ बन्न सक्छ। यो बिचमा हामी खास गरी चाहिँ हामीसँग रहेको नदीवार क्षेत्रमा चाहिँ तमाम चाहिँ सरकारी सार्वजनिक जग्गा जसमा हाम्रै अगुवाईमा कतिपय त्यसमा जनप्रतिनिधिहरूले चाहिँ चासो सरकारहरू कम राख्नुभयो होला, तर हामीले चाहिँ सरकारी सार्वजनिक जग्गा चाहिँ नेपाल सरकारको र सरकारी स्वामित्वमा हुनुपर्छ भन्ने धारणाका साथ तिलोत्तमा नगरपालिकाको हाम्रो क्षेत्रमा रहेको करिब चाहिँ 35 बिघा जग्गा जसले हिजो चाहिँ व्यक्तिले आफ्नो दम्बका भरमा भोग चलनका जग्गाहरूलाई हामीले चाहिँ सरकारीकरण गर्ने व्यवस्था सार्वजनिक गऱ्यौँ। जसमा चाहिँ अहिले चाहिँ हामीले चाहिँ बहुआयामिक एउटा क्षेत्र प्रादेशिक बस पार्क तिलोत्तमा नगरपालिकाले परिकल्पना गर्यो। त्यो प्रादेशिक बस पार्कको लागि चाहिँ त्यो बस पार्क एरियामा हिजो धेरैले भोगचलन गरेर त्यहाँ धान रोप्नेदेखि लिएर आफूहरूले वस्तुभाव चढाउने र त्यो जग्गा चाहिँ हडपेका व्यक्तिहरूलाई पनि हामीले चाहिँ यो जग्गा नेपाल सरकारको हो, यो तिलोत्तमा नगरपालिकाले आफू अनुकूल कुनै चाहिँ सरकारी कार्यक्रम लिएर आउँछ भनेर चाहिँ हामीले त्यहाँको बस्ती हटाएर एउटा चाहिँ खुला क्षेत्रका रूपमा चाहिँ विस्थापन गऱ्यौँ। र अहिले करिब हिजो जनताले पहिचान गर्न नसकेका जग्गाहरू मेरै वार्डमा लगभग 65 बिघा जग्गा सरकारी सार्वजनिक जग्गा यो चाहिँ नेपाल सरकारको हो है भनेर चाहिँ हामीले किटान गरेर किला ठोक्न सफल भएका छौँ। र प्रादेशिक बस पार्क एउटा चानेचुने कुरा थिएन, लुम्बिनीकै एउटा गौरवको विषय, लुम्बिनी प्रदेशकै एउटा चाहिँ गौरवको विषय हो। र यो विषयमा चाहिँ यो मेरै वार्डमा पर्छ, त्यसमा चाहिँ हामीले
सिफारिस गर्नेदेखि लिएर चाहिँ जग्गा व्यवस्थापनमा चाहिँ उल्लेखनीय भूमिका चाहिँ हामी जसमा प्रदेश सरकारले पनि स्वामित्व ग्रहण गर्यो स्वामित्व ग्रहण गरेर अहिले चाहिँ नेपाल सरकारले पनि त्यसमा चाहिँ अब चाहिँ हाम्रो चाहिँ माननीय मन्त्रीज्यूहरूले पनि प्रादेशिक बसोबार चाहिँ तिलोत्तमा नगरपालिकाको वार्ड नम्बर 13 मा पर्छ, यसलाई चाहिँ रकम व्यवस्थापन गर्नुपर्छ भन्नेमा चाहिँ अहिले चाहिँ मौजादमा रहनुभएका चाहिँ आदरणीय माननीयहरूले यसमा चाहिँ सङ्कल्प गर्नुभएको छ। निकै ठुलो विषय थियो होइन, जनताका लागि यसले चाहिँ दीर्घकालसम्म वडा नम्बर 13 का जनताका लागि चाहिँ प्रभाव पार्छ, सकारात्मक प्रभाव पार्छ। अनि त्यस बीचमा हामीले चाहिँ तिलोत्तमा नगरपालिकाभित्र रहेका 143 वटा सडकको चाहिँ हामीले न्यूनतम मापदण्ड तोक्ने काम गऱ्यौँ र अहिले चाहिँ घर नक्सा प्रक्रियामा जाँदा न्यूनतम मापदण्ड छोडेर मात्रै घर बनाउने प्रक्रियामा अगाडि गएका छौँ। यसले कति सफलता गरियो भन्ने कुरा अहिले देखिने कुरा विषय होइन, भोलि इतिहासमा मूल्याङ्कन हुन्छ। यसले इतिहासले पक्कै पनि मूल्याङ्कन गर्छ। म त्यो समितिको आफै पनि संयोजक रहेको हिसाबले मैले हजुरलाई भन्दैछु 143 वटा सडकको चाहिँ मापदण्ड तोक्ने विषय चाहिँ चुनिने विषय होइन। अहिले हामीले 2025 सालमा भैरवादेखि भैरवासम्मको बुटोलदेखि भैरवासम्मको सडक तपाईँको चाहिँ 80 फिट, खास गरी 25 मिटर 25 गज हो। त्यो बेलाको चाहिँ निर्णय भनेको 25 गज हो। 2025 सालमा निर्णय भएको चिज हो। 2033 सालमा आउँदाखेरि त्यो चाहिँ त्यति बेलाका तत्कालिक चाहिँ शासकहरूले त्यो मिटर र गजको अवस्था पनि नबुझेर पछि मिटरमा रूपान्तरण गर्नुभयो, 80 भएको, नत्र खास गरी 75 फिट हो। 2025 सालमा निर्णय भएको 75 फिट हो, पछि चाहिँ त्यो मिटर गजलाई मिटरमा लैजाँदाखेरि चाहिँ 80 मिटर भयो, 80 फिट भयो। त्यो 80 फिट चाहिँ भनेको अहिलेको सरकार अथवा चाहिँ पछिल्लो चरणको सरकारले निर्णय गरेको चिज त होइन नि। दूरगामी सरकार भनेर त्यति बेला 2025 सालमा निर्णय नभइदिएको भए आज ठुलो रूपमा मुआवजा व्यवस्थापन गर्नुपर्ने अवस्था रहन्थ्यो भने भोलि आएर हाम्रो चाहिँ तिलोत्तमावासीहरूले आजको यो निर्णयलाई पक्कै पनि उहाँहरूले सम्झाउनुहुनेछ, इतिहासले मूल्याङ्कन गर्नेछ। र तेस्रो कुरा, अब हाम्रो पुरानो सडकमा लामो समयदेखि चुनावी नारा बन्ने थियो बबनीमा चाहिँ बबनी खोला पुल। त्यो बबनी खोला पुलले यहाँ चाहिँ धेरै नेताहरूले यहाँ चाहिँ झुटको खेती गर्नुभयो। चुनाव आउँछ तपाईँको चाहिँ उहाँहरू अगरबत्ती बालेर शिलान्यास शुद्ध गर्नुभयो, तर चाहिँ रकम व्यवस्थापन गर्न सक्नु भएको थिएन। त्यसमा चाहिँ वार्ड नम्बर 13 कै अगुवाईमा, मेरो आफ्नै अगुवाईमा अहिले चाहिँ हामी चाहिँ करिब चाहिँ 3 करोड रुपियाँको एउटा चाहिँ पुल निर्माण गरेर निर्माणको अन्तिम चरणमा पुगिसकेको छ। यसलाई पनि हामीले सम्झना लायकको एउटा चाहिँ योजनाको रूपमा लिएका छौँ भने अर्को कुरा त हामीले चाहिँ चिमटिप 52 कोटी सामुदायिक वन, जुन वनलाई हामीले नेपाल सरकारको गन्तव्य स्थल पर्यटकीय स्थलमा 101 वटा पर्यटकीय स्थलभित्र चाहिँ पार्न सफल भएका छौँ। त्यसले चाहिँ ठुलो रकम नेपाल सरकारबाट प्रदेश सरकारबाट पनि व्यवस्थापन भएर काम अगाडि बढिरहेको छ। यिनी कुराहरूले गर्दा पनि हामी तिलोत्तमा नगरपालिकामा आइसकेपछि वार्ड नम्बर 13 को तर्फबाट र नगरपालिकाको तर्फबाट हामीले उल्लेखनीय कामहरू गरेका छौँ। र त्यस बीचमा शिक्षा क्षेत्रमा जनता माध्यमिक विद्यालय र सिटी कलेज हामी यी दुईटा उदाहरणका रूपमा लिन सक्छौँ। यिनीहरू चाहिँ चानीचुनी विषय चाहिँ होइन, किन भन्दा हामी चाहिँ बसेनौँ, घरमा बसेनौँ, तपाईँको चाहिँ नगरपालिकालाई बस्न दिएनौँ, सङ्घीय सरकार प्रदेश सरकारलाई घचघच्यायौँ। हामीले डिप्लोमा स्वीकृतिको लागि चाहिँ तपाईँको चाहिँ डेलिगेसन गइयो। हामी धेरै दिन काठमाडौँ बसेर पनि यहाँको चाहिँ सम्बन्ध प्राप्त नगराउन्जेल हामी फर्केर आएनौँ र प्रदेश सरकारलाई पनि रकम व्यवस्थापनका लागि चाहिँ हामीले चाहिँ डेलिगेसन गएर त्यहाँका तत्कालीन मन्त्रीहरूलाई असाध्यै चाहिँ अनुरोध विनय गरेर हामीले चाहिँ यी कार्यक्रमहरू सफल गरेका छौँ। र सिटी कलेज त देख्न सक्नुहुन्छ। अब एउटा उदाहरणका लागि सम्भवतः काठमाडौँभन्दा बाहिर एउटा चाहिँ पालिकाले ठुलो हिम्मतका साथ सरकारी स्तरको चाहिँ इन्जिनियरिङ कलेज खोलेर यहाँ अध्ययन अध्यापनका लागि चाहिँ तयारी अवस्थामा छ। त्यो हाम्रै वार्डमा पर्छ। त्यसकारण चाहिँ वार्ड नम्बर 13 मा समग्र रूपमा चाहिँ विकासका चरणहरू अगाडि बढेका छन् जस्तो लाग्छ। भनेको जनताले सम्झन लायक हुने गरी वडा नम्बर 13 ले चाहिँ काम गरेको छ। भोलिका दिनमा पनि सम्झिनेछ, आज देख्नेछ, भोलिका दिनमा सम्झनेछ। पक्कै पनि यो त इतिहास हो। आज प्रतिपक्ष अथवा चाहिँ पार्टीभित्रका पनि असहयोग गर्ने साथीहरूले ती कुराहरू चाहिँ स्मरण गराउन नचाहे पनि इतिहासले त पक्कै पनि मूल्याङ्कन गर्नेछ। इतिहास त दोषी हुँदैन। हामी कार्यक्रमको करिब अन्त्यमा पनि छौँ। अब धेरै समय हामी सरसँग कुराकानी गर्न सक्दैनौँ, विषयहरू धेरै भए पनि अझै गर्नुपर्ने धेरै कुराहरू चाहिँ बाँकी छन्। हिजोकै कुरा गर्ने हो भने तपाईँको चाहिँ ती धुलाम्मे सडकहरू अहिले पनि केही ठाउँमा चाहिँ धुलाम्मे नै छन्। कामहरू भए पनि त्यसलाई चाहिँ अगाडि बढाइदिए अझै राम्रो हुन्थ्यो भन्ने पनि छ। त्यसबाहेक तपाईँको केही कुराहरू चाहिँ चुनावी घोषणापत्र अन्तर्गतका एउटा दुईवटा कुराहरू चाहिँ छुटेका छन् होइन। हुन त त्यो केन्द्रले पनि व्यवस्थापन गर्नुपर्ने हो होइन, सुकुम्बासीको कुराहरू त्यसलाई व्यवस्थापन गर्ने केन्द्रले नै हो। त्यसपछि नागरिकताको कुरा, त्यस पछाडि तपाईँको अरू धेरै कुराहरू चाहिँ केन्द्रले व्यवस्थापन गर्न सक्छ भने ती केही कुराहरू चाहिँ ओडाले पनि सम्पन्न गर्न सक्ने अवस्था चाहिँ छ। ती कुराहरूका लागि अबको बाँकी 6 महिनाले कति काम गर्छ? प्रकाशजी, स्वाभाविक ढङ्गले हाम्रो अब कतिपय योजना आइसकेका छन्। पथराना तिनाउ सडकको लागि चाहिँ करिब चाहिँ 50 लाख रुपियाँ हामीसँग योजना छ। यो सम्पन्न चरणमा पुग्दा हामी चाहिँ यो हाम्रो निर्वाचन अब आउने निर्वाचनसम्म हामीले यो सडकलाई चाहिँ कालोपत्री गर्न सम्पन्न हुन्छौँ।
जत्रो सुकै चुनौतीहरू बोक्न पनि, किन भन्दा जनताले हेर्ने भनेको जनप्रतिनिधि हो। ठेकदार र अनि त्यहाँका चाहिँ बिचौलियाहरूले के कस्ता घटनाहरू घटाउँछन् भन्ने कुरा उसले सरकार राख्दैन। त्यसैले जनतासित ठोकिने विषय हामी जनप्रतिनिधिसित भइसकेपछि हिजो मात्रै हामी बैठक बसेर भनेका छौँ कि 14 को वडा अध्यक्ष र म 13 को वडा अध्यक्ष हामी दुईटाले पथाडा तिनौँ सडकमा जति ठुलो समस्याको समाधान गर्न पर्यो भने हामी दुई भाइ चाहिँ तयार बस्ने भनेर चाहिँ हामीले सङ्कल्प गरिसकेको अवस्था छ। निनास एउटा राम्रो काम हुँदै गर्दा पनि एउटा यही कारणले गर्दाखेरि जनप्रतिनिधिले के गरे भन्ने प्रश्न फेरि पनि आउँछ। त्यसका लागि पनि तपाईँहरू चाहिँ हामी एकदम चाहिँ त्यसमा सङ्कल्प गरेका छौँ भने अर्को चाहिँ भलबाडीदेखि तिनौसम्मको चाहिँ 1 करोडको चाहिँ योजना अब चाहिँ हाम्रो ठेक्का भइसकेको छ। त्यस कारण चाहिँ अब यो 1-2 महिनाभित्रमा काम सम्पन्न हुन्छ र हामी फागुन चैतसम्म चाहिँ त्यो सडकलाई चाहिँ हामी व्यवस्थित गरिसक्छौँ। 3वटा कल्भर्ट बनाउने गरी हामी त्यो सम्पन्न चरणमा छौँ भने करिब चाहिँ अब हामीले घोषणापत्रमा गरेको सुकुम्बासी समस्या समाधान चाहिँ जुन प्रकाशजीले चाहिँ अत्यन्त महत्त्वपूर्ण कुरा उठाउनु भयो। सुकुम्बासी समस्या समाधानका लागि तिलोत्तमा नगरपालिकाको चाहिँ भूमिका सम्भवतः चाहिँ नेपालका कुनै पनि स्थानीय तहले त्यो भूमिका खेलेको थिएन होला। डाटा सङ्कलनदेखि लिएर चाहिँ तपाईँको चाहिँ घर घरमा गएर चाहिँ नागरिकले चाहिँ डाटा सङ्कलन गरेर पुरै हामी चाहिँ लागत इस्टिमेट तयार गरेर चाहिँ बसिसकेको अवस्थामा सरकार परिवर्तनको चरणमा गइरहँदा अर्को अहिले बनेको सरकार जहाँ चाहिँ शेरबहादुर देउवाको सरकारले सुकुम्बासी आयोग नै खारिज गरेका कुराहरू त हामीले चाहिँ मिडियामा त सुनेका कुराहरू भए। त्यसकारण चाहिँ के हुन्छ भन्दा सङ्घीय सरकार र प्रदेश सरकारले बाजिने गरी स्थानीय सरकारले अर्को कानुन बनाउन नपाइने व्यवस्था भइसकेपछि नेपाल सरकारले रोकेका कुराहरूमा हामी चाहिँ स्थानीय सरकारले त्यसलाई चाहिँ चुनौतीका रूपमा अगाडि बढाउन सकिँदैन। त्यसकारण चाहिँ यसलाई त कसले काम गर्न दिएन भन्ने कुरा त साँच्चै बुद्धिजीवी सर्कलबाट बुझ्नुपर्ने हो। जनताले मूल्याङ्कन गर्ला भन्ने तपाईहरुलाई लाग्यो होइन। हामी त अब फाइल तयार गरेर मेरै वार्डमा रहेका चाहिँ अवस्थित बसोबासी यति घर, सुकुम्बासी यति घर, मसँग भएका चाहिँ अवस्थित बसोबास भनेको 185 घर छन् भने चाहिँ 12 घर चाहिँ सुकुम्बासी छन्। ती सुकुम्बासीलाई चाहिँ यदि चाहिँ अहिले चाहिँ शेरबहादुर देउवाले को सरकारले त्यो चाहिँ भूमि आयोग चाहिँ लाई विस्थापित नगरेको भए, त्यसलाई चाहिँ अप्ठ्यारोमा नपारेको भए सम्भवतः तिलोत्तमा नगरपालिकाको छनौटमा परिसकेको थियो। यहाँका सुकुम्बासीहरूले घर पाइसक्नुहुन्थ्यो, जग्गा व्यवस्थापन हुन्थ्यो, अवस्थित जग्गालाई पनि व्यवस्थापन हुन्थ्यो। तर चाहिँ माथिल्लो सरकारले चाहिँ काममा चुनौती खडा गरिदिएपछि हामीले चाहिँ मुखदर्शक भएर हेर्ने बाहेक अरूसँग नभएको कुरा चाहिँ हामीले चाहिँ के गरौँ, सरकारको आलोचना गर्न मिल्दैन, सक्दैनौँ। तर चाहिँ गलत कुराको चाहिँ हामीले चाहिँ अब भण्डाफोर गर्नुपर्ने हुन्छ, गलत भएको छ। जसले जस्ता खालका कुराहरू गरे पनि हामी फेरि पनि तिलोत्तमा नगरपालिकामा रहेर यहाँसँग कुराकानी गर्दै गर्दा अझै पनि जनताको ओठमा हाँसो आउने गरी केही कामहरू गर्नुपर्ने बाँकी छ भने तपाईँहरूले चाहिँ गरिदिनुपर्छ। जनतासम्म एकचोटि पुगिदिनु पर्ने अझै पनि आवश्यकता छ। त्यसका लागि तपाईँहरू तयार हुनुहुन्छ? तयार। हामी त सङ्कल्प बोकेका छौँ। हामी तिलोत्तमा नगरपालिकाका जनप्रतिनिधि, नगर प्रमुख, उपप्रमुख लगायतका यहाँका चाहिँ शाखा प्रमुख कर्मचारीहरू समेत सबै सुशासनमा तिलोत्तमा नगरपालिका प्रमुख भएको त हो। सुशासन भनेको कुरा चाहिँ सानोचिनी कुरा होइन नि त। सुशासन भने सबै कुरा चाहिँ समेटिएर आउने चिज हो। एउटा आर्थिक प्रतिवेदनमा आर्थिक चाहिँ समृद्धिमा मात्रै तिलोत्तमा अगाडि भएको त होइन नि त। सुशासन भन्ने कुरा चाहिँ एकजना जनप्रतिनिधिले, एकजना कर्मचारीले अथवा नगर प्रमुखले, उपप्रमुखले मात्रै गराएर भन्ने कुरा त होइन। समग्र रूपमा चाहिँ सबैको सन्तुलन मिलेको अवस्थामा हामीमा त्यो चाहना, इच्छा, आकाङ्क्षाहरू अझै जीवित भन्दा पनि अझ बढेर अझै केही गर्न पाए हुन्थ्यो, 2 दिन भए पनि बढी केही काम गर्न पाए हुन्थ्यो भन्ने चाहिँ हामी चाहिँ जनचाहना यथावत छ, गर्ने सङ्कल्प छ, गर्नेछौँ। अब 6 महिना बाँकी छ। 6 महिना बाँकी। जनताका लागि ठ्याक्कै 1-2-3 मा मैले यो गर्नुपर्ने छ, यो गर्छु भन्ने केही छ? जनताका लागि चाहिँ पहिलो प्राथमिकता त मेरो पथाडा तिनौँ सडक नै हो। यसलाई चाहिँ कालोपत्री गरेर सम्पन्न गर्नु छ र भलबाडी तिनौँ सडक हो। यी दुईटा चाहिँ हामी सम्पन्न गर्छौँ। र सुकुम्बासी आयोगको विषयमा, सुकुम्बासी समस्याको विषयमा सङ्घीय सरकार र प्रदेश सरकारले चाहिँ प्रष्ट रूपमा केही धारणा चाहिँ पेश नगर्दासम्म हामी चाहिँ त्यसमा चाहिँ तिलोत्तमा नगरपालिकाको आन्तरिक स्रोतबाट उहाँहरूलाई व्यवस्थापन गर्ने कुरा चाहिँ यो चाहिँ नसक्ने कुरा चाहिँ हामी बोलेर हुँदैन। किनभने त्यसले गर्दाखेरि चाहिँ माथिबाट चाहिँ व्यवस्थापनको शैली मिल्दै आयो भने चाहिँ त्यो कुरा पनि सबै तयारी छ। हामीले त त्यसलाई फाइल तयार छ, डकुमेन्ट तयार छ, त्यसलाई चाहिँ घोषणा गर्न मात्रै बाँकी हो। त्यसले गर्दा तिलोत्तमा नगरपालिकाले चाहिँ अवस्थित जग्गाहरूलाई कसरी व्यवस्थापन गर्ने र सुकुम्बासीहरूलाई कहाँ व्यवस्थित गर्ने भनेर चाहिँ खाका पनि तयार गरेर बसिएको अवस्थामा त्यसलाई चाहिँ हामीले चाहिँ ठुलो विषयको रूपमा लिएका छैनौँ। अब जनचाहनाका अनुसार काम गर्न 6 महिनामा गर्ने भने 6 दिनमा पनि धेरै कुरा गर्न सकिन्छ। चाहना र आकाङ्क्षा भएन भने चाहिँ 6 वर्षमा पनि केही गर्न सकिँदैन। त्यो तिलोत्तमा नगरपालिकाको जनप्रतिनिधि स्वाभाविक ढङ्गले काम गर्ने खालका जनप्रतिनिधि सबै भएको हुँदाखेरि सकिन्छ जस्तो लाग्छ। प्रकाशजी, वडा नम्बर 13 का जनप्रतिनिधिको पनि कुरा गर्छु। खास गरी अब गणेश सरसँगै मात्रै यो कुरा गर्दै गर्दा तपाईँको साथ, सहयोग, समर्थन
यो ठाउँको विकासका लागि वडा नम्बर 13 को विकासका लागि जनप्रतिनिधिको भूमिकालाई थोरै जोड्न चाहिँ पाए हुन्थ्यो भन्ने चाहिँ हामीलाई लागेको छ। के छ तपाईँले कति सहयोग भन्नु? एउटा मैले भन्ने गरेको र प्रकाशजी हजुरहरूले इतिहासमै पनि एउटा चाहिँ हजुरले भेट्नुहुन्छ। तिलोत्तमा नगरपालिकाले जनप्रतिनिधिले कम्तीमा पनि 4 घण्टा चाहिँ काम अनिवार्य रूपमा गर्नुपर्ने भनेर चाहिँ कार्यपालिकाबाट निर्णय गर्यौँ जनताका लागि। त्यस अनुरूप चाहिँ मैले आफ्नो ढङ्गबाट मैले उहाँहरूलाई चाहिँ बार विभाजन गरेँ। मैले जनप्रतिनिधि एकजना कार्यपालिका सदस्य हुनुहुन्छ, उहाँले चाहिँ नगरपालिकाको समग्र कार्यक्रममा हेर्नुपर्ने हुँदा 3 जना सदस्य हुनुहुन्छ, देवबहादुर थापा, तुलसीराम थारू, धनबहादुर खड्का। उहाँहरूलाई बार विभाजन गरेर आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार चाहिँ 3 जनालाई 2-2 दिन उहाँहरू अनिवार्य चाहिँ 10-4 चाहिँ अफिसमा उपस्थित हुनुपर्ने, बिहान अथवा साँझको अथवा त्यो दिन जनप्रतिनिधिका हैसियतबाट आएका जिम्मेवारीहरू जुन काम पनि आफूले तोकिएको बारेमा अनिवार्य गर्नुपर्ने व्यवस्थापन गरिसकेपछि उदाहरणका रूपमा धेरै मिडियाले लेखेको कुरा पनि छ। ती जनप्रतिनिधिहरू वडामा उपस्थिति भएर मेरो वार्डमा यो 4.5 वर्षको दौरानमा तिलोत्तमा नगरपालिका वार्ड नम्बर 13 मा मैले निवेदन लेखेको 15 रुपियाँ बाहिर तिरे भन्ने कुनै पनि सेवा गराइबाट तपाईँ सुन्न सक्नुहुन्न। किनभने मेरो जनप्रतिनिधिले निवेदन लेख्नेदेखि लिएर सिफारिस सबै उहाँहरूले चाहिँ गर्नुहुन्छ। कर्मचारीको रूपमा कतिपय जनप्रतिनिधिहरू मेरो वार्डमा आएर तपाईँका कर्मचारी कति असल भनेर चाहिँ मेरा जनप्रतिनिधिका गुनासा गरेका कुराहरू चाहिँ हामी चाहिँ सुन्छौँ। त्यस कारण चाहिँ मैले अलि अलग ढङ्गबाट मेरा जनप्रतिनिधिलाई ड्युटी खटाएरै उहाँले गर्नुभएको छ। ड्युटीमा परेको दिन उहाँलाई कार्यवाहक पनि उसैलाई पर्छ। मैले चाहिँ कसलाई कार्यवाहक दिने भन्ने चिन्ता हुँदैन। आइतबार सोमबार चाहिँ म चाहिँ बिदा बस्नु पर्यो भने त्यो दिनको कार्यवाहक, त्यो दिनको ड्युटी देवबहादुर थापाको हुन्छ। स्वाभाविक ढङ्गले कार्यवाहक नि उहाँले पाउनुहुन्छ। मङ्गलबार र बुधबार तुलसीराम थारूको छ भने बिहिबार र शुक्रबार बिदाको दिन चाहिँ म कहीँ जानु पर्यो अथवा चाहिँ मैले कार्यवाहक दिनु पर्यो भने त्यो धनबहादुर खड्काजीलाई दिने हो। उहाँले चाहिँ बिदा माग्ने कुरा मसँग होइन, ती सदस्यहरूसित माग्ने हो। मलाई समय अनुकूल परेन, तपाईँले व्यवस्थापन गर्नुहोस् भनेर चाहिँ उहाँले ती सदस्यहरूसित बिदा माग्ने कुरा चाहिँ रह्यो। उहाँहरू 3 जना आपसी समन्वयमा बिदा बस्नुहुन्छ। तर उहाँहरूको चाहिँ अनिवार्य चाहिँ म कहिले चाहिँ वडामा हुम्ला नहुम्ला, तर चाहिँ तोकिएका सदस्यहरू आफ्नो बारको दिन वडामा अनिवार्य उपस्थिति भएर बिहानदेखि बेलुकीसम्म धेरैजसो नागरिकहरूले अनि वडावासी भन्दा बाहिरका चाहिँ बाहिरको जिल्लाबाट आउनुभएका सेवाग्राहीहरूले कति राम्रा कर्मचारी भनेर मेरा जनप्रतिनिधिलाई सेवासी दिएका कुराहरू चाहिँ धेरै उदाहरणमा छन्। निकै महत्त्वपूर्ण कुराकानी गऱ्यौँ सरसँग। यो कुराकानी विशेष भएको छ। 4.5 वर्षको यात्रालाई नजिकबाट केलाउने प्रयास गरेका छौँ। फेरि पनि शुभकामना छ। आगामी अझै बाँकी 6 महिना छ। यो समयमा समेत यसै गरी सरको जनतासँग जोडिने कुरामा एकरूपताका साथ अगाडि काम बढ्नेछ भन्ने अपेक्षासहित निकै महत्त्वपूर्ण कुराकानीका लागि गणेश सरलाई धेरै धेरै धन्यवाद। धन्यवाद प्रकाशजी। आजको महत्त्वपूर्ण समयमा मसँग वडा नम्बर 13 का समसामयिक विषय, यहाँको चाहिँ विकास निर्माणका विषयमा समय दिनुभएकोमा र मैले धन्यवाद मिडिया प्रणालीलाई पनि दिन चाहन्छु। मिडिया प्रणालीले आज चाहिँ मलाई मेरो तिलोत्तमा नगरपालिका अन्तर्गत वार्ड नम्बर 13 मा रहेका विविध विकास निर्माणका कार्यक्रम समसामयिक विषयमा केही सल्लाह सुझाव मागेर दिने वातावरण तयार गर्नुभएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद छ। आज हामीले तिलोत्तमा नगरपालिका वडा नम्बर 13 को पछिल्लो अवस्था, जनप्रतिनिधि आए पछाडि तिलोत्तमा नगरपालिका वडा नम्बर 13 ले के पायो, जनताका काम कति सजिलोसँग भए, यही विषयमा कुराकानी गरेका छौँ। समग्र अवस्थाको विषयमा आज हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो तिलोत्तमा नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष गणेश न्यौपाने। उहाँलाई धेरै धेरै धन्यवाद छ। मलाई क्यामेरामा साथ दिने दिपा न्यौपानेलाई विशेष धन्यवादको साथमा म कार्यक्रम सञ्चालक प्रकाश गौतम बिदा हुन्छु। नमस्कार।